चाँडे फर्कियो सेकेन्ड टाइम पनि त्यसरी टर्यो, पछि लास्टमा आएर चाहिँ अनि थर्ड भेट्ने बेला चाहिँ अब राम्रोसँग सोच भन्ने कुरा भयो होइन, अनि मैले पनि यसो सोचेँ अब सक्छ कि जस्तो पनि भयो, फेरि नसक्ला जस्तो पनि भयो होइन, भेट भयो अब यही उसमा आएर जस अब मैले भनौँ न मेरो अब साथी सर्कलमा अर्को एउटा मित्र पाएँ र भनौँ न यत्रो धेरै ठुलो फ्यामिलीसँग चिनाजाना भयो, म सबैजनासँग मिल्छु, मजा छ यहाँ। नमस्कार अनि हार्दिक स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि उपस्थित छु र यसै त्यो ब्याकग्राउन्डबाट यहाँले चाहिँ अलिकति गेस्ट गरिसक्नु भएको छ। आज म कहाँ छु भनेर, यस आई भेरी स्पेसल गेस्ट फर यु, यहाँले चाहिँ एकदमै मन पराइरहनु भएको एकजना स्पेसल सिङ्गर म्युजिसियनलाई लिएर चाहिँ आज म उपस्थित भएको छु। इन्टरनेसनल फ्रेन्चाइजको रियालिटी सो भोइस अफ नेपाल सिजन 2 चाहिँ यहाँले चाहिँ हिमालय टेलिभिजन एसजीबाट चाहिँ प्रत्येक शुक्रबार र शनिबार हेर्दै आइरहनु भएको छ। ब्लाइन्ड अडिसनको फोर्थ एपिसोड यहाँले हेरिसक्नु भएको छ र त्यो फोर्थ एपिसोडबाट चाहिँ हेर्दाखेरि चाहिँ चारजना कोचमध्ये एकजना कोचको लागि चाहिँ यहाँ एकदमै धेरै कमेन्ट गर्नुभएको छ। मेरो पनि वान अफ द फेभरेट हुनुहुन्छ उहाँ र उहाँसँग कुराकानी गर्नको लागि एकदम एक्साइटेड भएर म भोइसको यो स्टुडियोमा आइपुगेको छु र उहाँसँग आज म धेरै कुराकानी गर्नेछु। यहाँको धेरै जिज्ञासाहरूलाई पनि म मेट्ने प्रयास गर्नेछु, कस्तो लाग्छ यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, सँगसँगै मेरो गेस्टको चाहिँ के मनपर्छ यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। यति भएपछि म अब धेरै खुल्दली राख्दै यहाँहरू माझ मसँग हुनुहुन्छ मिस स्माइली मङ्गोलियन हार्ट राजु लामा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो एन्ड वेलकम। नमस्कार, नमस्ते। अन्त जो जो सन्चै हुन्छ ठिकै छ हजुर, एकदमै जो जो भनेर ट्याग पनि यहाँले पाइरहनु भएको छ, सँगसँगै मिस्टर स्माइली भनेर पनि यहाँले चाहिँ एउटा ट्याग पाउनु भएको छ है। कस्तो लागिरहेछ? म खास हाँसु चाहिँ पहिलादेखि हाँस्थेँ, खुसी लागेको छ। ओके, ब्लाइन्ड अडिसनको फोर्थ एपिसोड चाहिँ टेलिभिजनमा प्रसारण भइसकेको छ, सँगसँगै युट्युबमा पनि प्रसारण भइसकेको छ, ट्रेन्डिङमा पनि छ, सो के कस्तो एक्सपिरियन्स अलिकति सुनाउनुहोस् न। अब एक्सपिरियन्स भन्दाखेरि अब म चाहिँ अब नयाँ भएको हुनाले मलाई चाहिँ एकदमै धेरै स्ट्रेस थियो, अब किनभने त्यसमा म त्यति धेरै मलाई बोल्न आउँदैन होइन, अब बोल्न आउँदैन भन्दा पनि कस्तो भने अब त्यहाँ टिभीमा बोल्नु र यसरी इन्टरभ्यूमा बोल्नु चाहिँ अलिक फरक छ नि त, अनि गर्दाखेरि मलाई डर लागिरहेको थियो, तर सबैले मन पराइदिनु भयो, हामी भनौँ न अब चारैजना कोचलाई उत्तिकै रुचाइदिनु भयो, एकदम धेरै खुसी छु। भोइससँग चाहिँ कसरी जोडिनु भयो यहाँ यहाँ यो सिजनको लागि यहाँ नयाँ कोच हुनुहुन्छ होइन, कसरी जोडिनु भयो? भोइस चाहिँ अब मलाई भनौँ फर्स्ट एप्रोच चाहिँ हाम्रो सुशीलबाट आएको, सुशील हामी चाहिँ साथी हौँ होइन, पहिलादेखि अब हामीले चिनेको 20 वर्ष भयो, तर उसले म उता हुँदाखेरि नै अब काम छ काम छ, एकचोटि चाहिँ स्टुडियो छिर्नु पऱ्यो छिर्नु पऱ्यो छिर्नु पऱ्यो भने अब म पनि यता आइयो, आउँदाखेरि चाहिँ अब आफ्नै प्रोग्रामहरू यता उतामा बिजी थियो, अब फाइनली भेट भयो, भेट हुँदाखेरि चाहिँ स्टुडियो आइजन एकचोटि, अनि अब के काम छ भनेर होइन अब यतिकै हेर्न आइजन भने, अनि मैले चाहिँ अब त्यस्तो केही सोचेको पनि थिएन, अनि उसले मलाई भन्यो ल योपालि चाहिँ यस्तो छ हामीले अब एउटा नयाँ कोचको रूपमा राखौँ भनेको भने, अनि मैले चाहिँ भनेको म सक्दैन भने मैले किन मलाई अब त्यति धेरै बोल्ने अनुभव पनि छैन, म गर्नु सक्दिनँ होला, त्यसले गर्दाखेरि नगरौँ साथी भने मैले भने होइन, हामी सिकाउँछौँ भने तैपनि मैले होइन मलाई म नगरौँ भने मैले भने, अनि त्यतिकै हामी त्यति कन्भर्सेसन सक्यो, फेरि पछि एकचोटि फेरि अर्को मिटिङ बस्यो, होइन सक्छ त्यही अब हुन्छ नि अब त्यो त्यस्तो साह्रो छैन, किनभने अब त्यही आफूले भनौँ न जुन आफ्नो म्युजिकल करियरमा भोगेको कुराहरू अनुभव छँदैछ नि, यत्रो 25 वर्षको अनुभव चाहिँ कसरी बोल्न सक्दैन भन्ने कुरा भयो, तैपनि मैले होइन नगरौँ भने मैले भने होइन, सेकेन्ड टाइम पनि त्यसरी टर्यो, पछि लास्टमा आएर चाहिँ अनि थर्ड भेट्ने बेला चाहिँ अब राम्रोसँग सोच भन्ने कुरा भयो होइन, अनि मैले पनि यसो सोचेँ अब सक्छ कि जस्तो पनि भयो, फेरि नसक्ला जस्तो पनि भयो होइन, पछि मैले पनि सल्लाह गरेँ मेरो ब्यान्ड मेम्बरहरूसँग फ्यामिलीसँग गर्दाखेरि, अब उनीहरूले भने तपाईँलाई सक्छ जस्तो छ भने गर्नुहोस्, हामीले घर भन्न नै मिल्दैन भने होइन, अनि पछि मैले अब पछि फेरि सुशील अब हाम्रो यहाँ त्यसपछि त्यति अब भेट्ने क्रममै हाम्रो लक्ष्मणजीसँग भेट भयो, लक्ष्मणजी म हामी तिनजना बस्यौँ, अर्को बहिनी के अरे सदीक्षा बहिनी हामी तिनजना बस्यौँ होइन, बस्दाखेरि चाहिँ होइन दा हुन्छ तपाईँले सक्नुहुन्छ भन्ने कुराहरू भयो, उहाँले एकदम धेरै इन्करेज गर्नुहुन्छ, मलाई चाहिँ अब आफूलाई पनि त्यो एकदम स्योर थिएन, त्यो जुन एउटा कन्फिडेन्स हुन्छ नि त्यो कन्फिडेन्स लेभल चाहिँ मेरो त्यो त्यति साह्रो माथि भएको थिएन, कन्फिडेन्ट भएर म दिन सक्छु जस्तो मलाई भएको थिएन, तर सम्भव यसरी नै स्टार्ट भयो, पछि मैले अनि ल त
म ट्राई गर्छु, मलाई चाहिँ पक्का गाइड गर्नुपर्छ भन्ने कुरा भयो। अनि फेरि अनि मलाई चाहिँ के भयो के थियो भने अब जस्तो दिप दाई हुनुहुन्छ, उहाँहरू पहिला पनि गर्नुभयो, अन्त चाहिँ अब हाम्रो प्रमोद होइन, अब उहाँ पनि अब पहिल्यै गर्नुभयो, अनि गर्दै उहाँहरूलाई त अनुभव, जस्तो म र अब आस्था बहिनी थियो नयाँ होइन, हामी दुईजनालाई अब अलिक गाह्रो होला जस्तो भइरहेको थियो। पछि मैले जब यस भने, यस भनिसकेपछि अब उहाँहरू मजाले बोल्नुहुन्छ, मलाई चाहिँ त्यो यस्तो हुने कि अब उहाँहरूले कसरी बोल्छ त अब मैले पनि त्यही त्यही हिसाबले बोल्नु पऱ्यो, त्यो एउटा लेभल मेन्टेन भने राम्रो पनि हुँदैन जस्तो लाग्थ्यो, तर समहाउ अब इट वर्क्ड र सबै श्रोताहरूले अब हामी चारजनालाई उत्तिकै माया गरिदिनु भयो। अनि अब हुन त हाम्रो अब मङ्गोलियन आर्टलाई मन पराउने त पहिल्यैदेखि नै हुनुहुन्थ्यो, त्यो चिज चाहिँ यता पनि उहाँहरूले एउटा ब्लेसिङ्स जस्तो भयो भनौँ न। कोच बन्नको लागि चाहिँ म्युजिक नलेज एक्सपिरियन्सले मात्रै अलिक पुगेन, कन्फिडेन्ट पनि यहाँलाई चाहियो किन अब खास अब मैले सुरुमा यस भन्दा पनि हुन्थ्यो होला, तर मलाई चाहिँ किनभने एउटा यो एकदमै ठुलो अब फ्रेन्चाइज सो हो होइन, अनि त्यसले त किन म फेरि त्यति धेरै एकदम बोल्दैन, मैले होइन तपाईँसँग यसरी बोल्दाखेरि मलाई केही समस्या छैन होइन, तर त्यहाँ बोल्दाखेरि चाहिँ अब राम्रो चिज हुनु पऱ्यो जसले गर्दाखेरि मैले उहाँहरूलाई मेरोतिर एट्र्याक्ट गर्नु सक्नु पऱ्यो, मोटिभेट गर्नु सक्नु पऱ्यो होइन, अनि प्लस तिनजनाको लेभलमा बराबर भयो भने मात्रै मजा आउने हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब आफू पहिला भनौँ न अब यस्तो कुनै पनि सो नगरेको हुनाले अब अफकोर्स मलाई 50,000 अगाडि उभियो भन्दाखेरि मलाई डर लाग्दैन किनभने आइ एम सो युज टु इट, तर अब यो भनेको चाहिँ फेरि मैले गरिरहेको चिजभन्दा अलिकति फरक भएको हुनाले मलाई अलिकति एकदमै कन्फिडेन्ट चाहिँ म थिएन होइन, तर अब सबै चिज राम्रो भयो, श्रोताहरूले मन पराइदिनु भयो, त्यही हो। यहाँको चाहिँ ट्यालेन्ट तान्ने काम चाहिँ स्माइलले गर्यो भन्ने पनि कुरा आउँछ होइन, जजहरूकै सरी कोचहरूकै डिस्कसन हुँदाखेरि ल के मिस्टर स्माइलले भन्ने खालको कमेन्टहरू आउँछ, स्माइलले धेरै हेल्प गर्यो जस्तो चाहिँ ना म त्यो भन्दिनँ, किनभने यो पहिलादेखि भएको चिज हो, यो खालि के भन्दाखेरि अब पहिला चाहिँ उहाँले म्युजिक भिडियोमा 5 मिनट देख्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ अब एउटा सो नै झन्डै 1 घन्टा छ, 1 घन्टामा अब खालि अब किन म जस्तो म चाहिँ त्यही हो, त्यसमा त्यस्तै छ मेरोमा त्यो बनावटी के पनि छैन, मतलब अब हुन्छ नि ल एक्ट गर्नु पनि त्यस्तो होइन नि त यो, अनि अब सो मैले आफूले जानेको चिज अब सेयर गरेको मात्र हो होइन, र स्माइलको कुरा चाहिँ के भने अब पहिला पनि सबैले भन्नुहुन्थ्यो होइन तपाईँको मुस्कान राम्रो छ भनेर, एउटा जस अब अहिले अलिकति धेरैले एक्नोलेज गर्नुभयो, त्यति मात्र हो, पहिला अलिक अब ट्रेन्डिङ अथवा भाइरल भन्ने अलिक कम थियो नि त, अहिले यो ट्रेन्डिङ र भाइरलले गर्दाखेरि पनि अलिकति सपोर्ट भयो जस्तो लाग्छ कि लाग्दैन? अब त्यो अब समय समयको कुरा हो होइन, अब त्यतिखेर भन न अब मैले स्टार्ट गर्ने बेला के पनि थिएन होइन, एउटा न्युज पेपरमा आउनु पनि गाह्रो थियो होइन, अनि अब न्युज पेपरमा आयो भने पनि अब अहिले तपाईँको तपाईँले भने जस्तो भाइरल भएको जस्तै हो, किनभने त्यतिखेर आउँदै आउँदैन थियो, हतपत्त कभर पनि हुँदैन थियो, कभर भइहाल्यो भने एकदमै धेरै नोटिस हुन्थ्यो किनभने एकदम थोरै मात्र हुन्थ्यो नि त, त्यस्तो हो। ओके राजनाम त बेसिकली अब नेपालभन्दा बाहिरतिर नै धेरै बस्नुहुन्छ होइन, म्युजिकल टुरहरू बाहिरतिरकै धेरै हुन्छ, र अहिले पनि हुन त म्युजिकल टुर यहाँको भइरहेको छ, लास्ट टाइम भिक्ट्रीमा पनि मैले देखिरहेको थिएँ, र रिसेन्टली अब यहाँको अर्को म्युजिकल टुर पनि हुँदैछ भनेर सुनेको छु होइन, कसरी म्यानेज गर्नुभएको छ भोइस एट टाइम जस्तै गरी आफ्नो टुरहरूलाई? त्यो चाहिँ हामीले अब ब्रेक अब हुन्छ नि अब एभ्री डे सुट हुँदैन होइन, अनि ब्रेक जुन जुन बेला छ त्यही अनुसारले मिलाएको छौँ, अनि अब यो चाहिँ भनौँ न यति म यहाँदेखि यति डेटभित्र हुन्छ, यो डेटमा हामी खाली हुन्छ भनेर हुन्छ, त्यसमा चाहिँ अब एक हप्ता तलमाथि हुन्छ किनभने यो एकजना दुईजनाले गर्ने होइन, यसमा झन्डै अब 150-200 मान्छे लागिरहेछ, अनि त्यत्रो त्यो ट्यालेन्ट्सहरू छ होइन, गर्दाखेरि सबैको टाइम मिलाएर मेरो अब हाम्रो 4 कोचको 4 फेरि सबै ट्राभलिङ गर्नुहुन्छ, थपक्क बसिरहने त्यसो मात्र भइदिएको भए चाहिँ अब ए ल टाइम मिल्छ गरौँ भन्ने हुन्थ्यो, तर खालि हामी 4 मात्र भन्दा पनि अब 4 कोच प्लस अब जति पनि ट्यालेन्ट्सहरू हुन्छ, त्यसपछि अब टेक्निकल टिम छ, सबैको त्यत्तिकै हात छ होइन, सो अब मलाई चाहिँ कस्तो लाग्छ भने अब एकदम खुसी लागेर चाहिँ यत्रो ठुलो टिमसँग मिलेर एउटा फ्यामिली जस्तो भएर काम गरिरहनु पाएको छ, अनि अब जे होस् अब भनौँ न आई थिङ्क मलाई चाहिँ अहिले के लाग्छ भने जे होस् मैले राम्रै गरेको छु जस्तो फिल हुन्छ यो जोइन गरेर, अब नगरेको भए पनि हुँदा आफ्नै हिसाबको थियो होइन, तर र पनि जोइन गरेपछि डेफिनेटली प्लस पोइन्ट भयो, र मलाई पनि के भन्दाखेरि भोलि गएर के गर्दैछ भन्दाखेरि अँ मैले एउटा इन्टरनेसनल अब त्यो फ्रेन्चाइज सोमा पनि काम गरेको छु भनेर मेरो लागि पनि एउटा प्लस पोइन्ट पनि भयो, प्लस अब जस्तो अनि रमाइलो कुरा चाहिँ के भने जस्तो हाम्रो अब प्रमोद खरेलज्यू होइन, अब भनौँ न हामीले उहाँलाई पनि एउटा नयाँ नाम दिएको छ आस्याङ भनेर होइन होइन, जस पहिला हामी दुईजनाको चाहिँ आइथे आउँछ बिस्तारै हजुर होइन, अब कस्तो भने उहाँसँग चाहिँ अब मेरो पर्सनल चिन्जान कहिले पनि थिएन भन्नाले हामी एउटा एज अ म्युजिसियन ए
प्रमोद खरेल अथवा उहाँलाई पनि ए राजु लामा भने दुईजनालाई थाहा छ, तर हामी कहिले पनि सँगै काम एउटा पनि सो गरेको थिएन, कहिले पनि भेटघाट पनि भएन. एक्चुली मैले कोरियामा उहाँलाई देखेको थिएँ, उहाँ पारि थियो हेलो भने, मैले पनि हेलो भने जाँच हिट, किनभने त्यस्तो थिएन होइन. तर योपालि आएर चाहिँ जे होस् अब जस्तो आस्था बहिनीसँग मैले पहिला काम गरिसकेको छु, दिपदाइ मैले धेरै पहिलादेखि चिन्छु, अनि दिपदाईसँग पहिला धेरै हामी काम गऱ्यौँ. अनि हामी चाहिँ अब जस उहाँ अरू तिनजनासँग हामी एकदमै फ्यामिलियर छौँ. दिपदाइ चाहिँ अब एकदमै क्लोज होइन, अब मेरो अब आफ्नै दाजु जस्तो पनि हो, एउटा अब म्युजिकको हिसाबले म एउटा लेजेन्ड मान्छे होइन. धेरै काम गर्ने मौकाहरू पायो आस्था बहिनीसँग, अनि आस्था बहिनीसँग काम गर्ने मौका पायो. तर हामी यसरी चाहिँ प्रमोदजीसँग चाहिँ हामी कहिले पनि कुरा भएको थिएन. अनि भेट भयो अब यहीँ उसमा आएर, जस अब मैले भनौँ न मेरो अब साथी सर्कलमा अर्को एउटा मित्र पाएँ, र भनौँ न यत्रो धेरै ठुलो फ्यामिलीसँग चिनाजान भयो, म सबैजनासँग मिल्छु, मजा छ यहाँ, इट्स फन, एकदम मजा हुन्छ काम गर्न. खास त्यो चाहिँ अब हाम्रोतिर चाहिँ अब जस्तो अब खास आसिङ भने चाहिँ मामा हो, तर क्लोज हुँदाखेरि चाहिँ अब हुन्छ नि साथीहरूलाई पनि हामीले जिस्केर अब ठट्टा गरेर पनि आसिङ भन्छ होइन. खास त्यही अब हाम्रो तामाङ भाषामा चाहिँ जो जो भनेको दाजु हो खास होइन, त्यस्तै आसिङ भनेको चाहिँ अब सोल्टी भनेर भन्छ नि हाम्रो उसमा, त्यो जस्तै हो नि त. सोल्टी भने चाहिँ फेरि नाता पनि त हुन्छ नि त, तर भए पनि कतिजना चाहिँ एउटा कम्फोर्ट जोनमा आएपछि चाहिँ हुन्छ नि त्यस्तो त्यसरी त्यो गर्छ, त्यसले गर्दा हामीले चाहिँ प्रमोद आसिङ भन्छ होइन, जो जो गर्छ होइन, इट्स रियली नाइस, मजा भइरहेछ देख्छ होइन. अनि यहाँहरू त कमेन्ट गरिसकेपछि पछि डिस्कसन चल्छ नि होइन, त्यस्तै कतिको मजा लाग्छ. मजा लाग्छ, प्लस कतिपय चाहिँ कस्तो हुन्छ नि तपाईँको अब ब्लाइन्ड अडिसन गर्दाखेरि को कस्तो आउँछ हामीलाई थाहा हुँदैन नि, अब कसको स्टोरी के छ. इभन मैले पनि अब जति यो चारवटा एपिसोड हेर्दाखेरि अब जति पनि त्यो ट्यालेन्ट्सहरू आउनुभएको थियो उहाँको, उहाँहरू कुन ब्याकग्राउन्डबाट आउनुभयो, कताबाट आउनुभयो, हामीलाई त्यति थाहा हुँदैन. खालि अब हाम्रो काम चाहिँ के भने त्यो चेयरमा बसेपछि कसले राम्रो गाउँछ त, भोइस, किनभने भोइसको क्वालिटी भने चाहिँ भोइस खोज्ने हो नि त, समथिङ डिफ्रेन्ट. अनि प्लस त्यो गर्दाखेरि अब त्यो कति कुराहरू चाहिँ अब एकदम स्ट्रेस पनि हुन्छ होइन. अब आई डोन्ट नो, मलाई मात्र स्ट्रेस फिल भएको हो कि होइन, तर गाह्रो हुँदो रहेछ कतिवटा कुराहरू चाहिँ आफूले सोचेको जस्तो हुँदैन. अनि फेरि यो वान टेक हो होइन, यसपछि चाहिँ तपाईँको ए ल यो मिलेन राजुको अथवा हाम्रो दिपदाको मिलेन अथवा आस्थाको मिलेन, हामी कुनै पनि कोचले त्यो मिलेन भने फेरि री हुँदैन होइन, त्यसले गर्दाखेरि वान टेक भएको हुनाले एकदम गाह्रो हो क्या तपाईँको. कहिले यस लाग्दैन के अरे, मैले बरु सुरुमा आनाकानी गरेको थिएँ, बरु आनाकानी गरेर छोडेको पनि हुन्थ्यो जस्तो लाग्छ. ए सुरु सुरुमा मैले फर्स्ट स्टार्ट गर्ने बेला दुई तिन दिन चाहिँ मलाई त्यस्तो भयो, एकदमै स्ट्रेस भयो. अनि अब कतिवटा चिजहरू अब हामीले भनेको जस्तो पनि नहुने, अनि प्लस तर के हो भने यो चाहिँ एउटा ठुलो टिम वर्क हो नि त, तपाईँको अब पाँचजना चारजनाको विचार होइन होइन, त्यत्रो मिल्नु पऱ्यो, कहिले लाइटको सानो प्रब्लम भयो भने नि आउँदैन होइन. प्लस अनि यसको चाहिँ के छ भने यो इन्टरनेसनल फ्रेन्चाइज भए पनि उनीहरूले हेरेर पास नगरेसम्म चाहिँ हामीले अनेर गर्नु मिल्दैन होइन, उनीहरूको आफ्नै रुल्सहरू भएको हुनाले धेरै चिजमा बाँधिएर काम गर्नु पर्दाखेरि चाहिँ अब राम्रो चिजहरू हुनु पऱ्यो होइन. भोलि गएर चाहिँ काम त गऱ्यो तर ए राम्रो भएन भन्ने नहोस् भन्ने मेरो चाहिँ कस्तो भने अब राम्रो गरौँ भन्ने मात्र हो. प्लस मलाई पनि उनीहरूले एउटा विश्वास लिएर नै उहाँहरूले मलाई रोज्नु भयो एज अ कोच होइन. त्यो गर्दाखेरि चाहिँ अब के अरे अब मैले पनि राम्रो गर्नु सकोस्, एटलिस्ट मैले राम्रो पर्फर्म गर्नु सक्यो भने एटलिस्ट भोइस फ्यामिलीलाई मात्र नभइकन मेन हेर्ने त दर्शक हो नि त, श्रोताहरू, उहाँहरूले पनि ए राम्रो गर्नुभएको छ भन्ने एउटा पोजिटिभ फिडब्याक आयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको हुनाले मलाई एकदम सुरुदेखि डर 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 अब के गरौँ गरौँ के गरौँ गरौँ भएको चाहिँ हो. ओके, अब यसै क्रममा एउटा गीत म रिक्वेस्ट गर्छु यहाँलाई, खासै गाउनै पर्ने हो र राजु लामा मङ्गोलियन हट भइसकेपछि होइन, अब यहाँको फ्यानी अगाडि भइसकेपछि एउटा गीत त जसरी नै बन्तायो भन्छ नि त्यस्तै. ल है, यस्तो सानो एउटा टुक्रा है, धेरै हुँदैन है त. परखाइमा भिज्यो सिरानी, परखाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्कियो हे मेरी मायालु, हे मेरी माया
थ्याङ्क यू सो मच. होइन अब पर्खाइको कुरा आइहाल्यो, होइन पर्खाइकै कुरा गरौँ है. ट्यालेन्टहरू जब ब्लाइन्ड अडिसनको लागि आउनुभन्दा अगाडि होइन यहाँहरू त अब अपोजिट फर्केर बस्नुभएको हुन्छ नि त, होइन त्यति बेला पर्खाइ त अवश्य पनि हुन्छ होइन. त्यो पर्खाइको कुरा गरौँ न, कस्तो हुन्छ त्यति बेला? अब उहाँहरूलाई चाहिँ कस्तो भयो थाहा भएन, मलाई चाहिँ अब अलिक ढुक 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 हुने, किनभने अब एक त म मैले भने एक त नयाँ होइन, को आउला कसो आउला, अनि प्लस के भने अब तैपनि अब एउटा एक्साइटमेन्ट हुने कि, किनभने अब यो भोइस चाहिँ कस्तो छ भने तपाईँले तपाईँले एकदमै अनएक्सपेक्टेड चिजहरू देख्न चाहनुहुन्छ, किनभने अब उहाँहरूको एपियरेन्स अनुसार कतिजनाले भन्छ ए सोझो टाइपको रहेछ, अन्त उहाँले यस्तो गीत गाउँछ, मैले त्यसरी हेर्छ नि त, तर त्यस्तो नभए इट्स कम्प्लिटली डिफ्रेन्ट क्या. अनि हामीलाई चाहिँ त्यो उहाँ मान्छे किनभने कोही फेरि पातलो हुन्छ भोइस, यस्तो मजाको हुन्छ होइन, गर्दाखेरि एकदमै अनएक्सपेक्टेड चिजहरू चाहिँ अब देखिन्छ, त्यसले गर्दाखेरि एकदम हुन्छ नि अब यो पछि को आउला कसो होला भन्ने एक्साइटमेन्ट चाहिँ धेरै हुन्थ्यो. अब त्योभन्दा पनि अब हामी चाहिँ कस्तो गाउँदो रहेछ भन्ने हुन्छ होइन, मेन चाहिँ आवाज कस्तो हुन्छ, आवाजमा फोकस हुन्छ नि त उहाँको एपियरेन्स कस्तो हुन्छ. अनि पछि जब फर्केपछि देख्छ नि त, देखेपछि वा यस्तो हुन्छ नि, कोही कोही अब एकदम दुप्लो छ है, तर आवाज कस्तो पावरफुल होइन. अनि फेरि अब हुन्छ नि अब जस्तो यसो हेर्दाखेरि चाहिँ अब फोक टाइपको म्युजिकहरू अब उहाँहरूको एपियरेन्स को चाहिँ फेरि एकदम रफ टप भएर आएको छ, फेरि त्यस्तो गाउला जस्तो लाग्दैन, त्यसले गर्दाखेरि चाहिँ यसको एक्साइटमेन्टै के भने के आउँछ यु डोन्ट नो क्या, होइन त्यही नै एक्साइटमेन्ट नै त्यही हो. अनि अर्को एक्साइटमेन्ट पनि हुन्छ, अब यहाँले अब चारैजनाले टर्न गर्नुभयो भने होइन, अथवा दुई तिनजना कसरी टर्न गर्ने, अब उहाँले चाहिँ कसलाई रोज्नु होला त्यो च्यालेन्ज चाहिँ एकदमै त्यस्तो हुन्छ. त्यो चाहिँ अब तपाईँको तपाईँमा भर पर्छ, त्यो चाहिँ तपाईँले कतिको कन्भिन्स गराउन सक्नुहुन्छ. त्यही त मैले भने नि त, अब जस्तो अब हाम्रो अब प्रमोदलाई अब बोल्न अब त्यसै मजाले बोल्नुहुन्छ, आस्था बहिनी पनि मजाले बोल्नुहुन्छ होइन, अब दिप दाईको झन् कुरै नगरौँ, अब मेरो पाला आउँथ्यो मलाई चाहिँ अब के चाहिँ बोलौँ होइन, त्यस्तो हुन्थ्यो. बट अब सबै चिज राम्रोसँग गयो होइन, हामी चारैजनाले एकदम राम्रो हाम्रो कोअर्डिनेसन मजाको भइरहेछ सोफार. अनि जस अब मैले भने नि एउटा नयाँ मित्र पाएँ होइन, प्लस यत्रो ठुलो फ्यामिली पाएँ है, सो खुसी छु. अनि सारा नेपालीले चाहिँ एप्रिसिएट गरिरहनु भएको छ हाम्रो सोलाई होइन, अनि त्यही हो. पहिला पनि हाम्रो मङ्गोलियन आर्टलाई पनि माया गर्नुभएकै हो, अनि त्यसले गर्दा झन् भनौँ न अहिले यसले गर्दा चाहिँ प्लस भयो. सो उहाँहरू सबैजनालाई एकदम हृदयदेखि धन्यवाद. या चारवटा एपिसोड त आइसक्यो, युट्युबमा पनि आइसक्यो होइन, त्यहाँ यहाँले कमेन्ट हेर्नुहुन्छ कि भन्न? मैले त्यति धेरै हेरेको त छैन होइन, तर सबैले भन्दाखेरि चाहिँ जस अब राम्रो भनेको छ भन्नेहरू आए होइन, आउँदाखेरि चाहिँ अब जस एकदमै धेरै धन्यवाद उहाँहरू सबैजनालाई. राज लामा मिस्टर स्माइली भनेर चाहिँ एकदम धेरै आइरहेको हुन्छ होइन कमेन्टहरू पनि. अबाउट 60% चाहिँ राजु लामाकै लागि आउँछ कि, यो अचिभमेन्ट यो मायालाई चाहिँ यहाँले चाहिँ कसरी बयान गर्नुहुन्छ? अब आई थिङ्क अब एकदमै भाग्यमानी भनौँ होइन, उहाँहरूले यति धेरै माया गर्नुभयो, सायद यति धेरै माया नगर्नु भएको भए हाम्रो यो 25-26 वर्षको म्युजिकल जर्नी पनि पुरा हुँदैन थियो होइन. त्यसले गर्दाखेरि एउटै कुरा म के भन्न चाहन्छु भने, उहाँहरूले हिजो म एउटा बिगिनिङ फेजमा हुँदा नै माया गर्नुभएको थियो, अलिकति एउटा त्यो एउटा लाइमलाइटमा आउँदा नै माया गर्नुभएको थियो, प्लस अब लाइमलाइटमा सधैँ बस्दैन मान्छे, तर के भने फेम भन्ने कुरा चाहिँ मेन्टेन गर्ने कुरा हो होइन, र त्यो चिज मेन्टेन गर्नलाई उहाँहरूले मेरो सुखमा पनि साथ दिनुभएको छ, दुःखमा पनि साथ दिनुभएको छ होइन. त्यसले गर्दाखेरि अब आउने दिनहरूमा पनि उहाँहरूले साथ दिनुहुन्छ, र यसरी नै हाम्रो यो जुन सम्बन्ध छ त्यो चाहिँ अब चिरकालसम्म रहिरहन्छ, सास रन्जेल रहिरहन्छ भन्ने आशा छ. यति धेरै माया पाइरहनु भएको छ, यी सँगसँगै तपाईँलाई अलिकति च्यालेन्ज पनि अवश्य पनि हुन्छ नि, यति धेरै सपोर्ट पाइरहनु भएको छ, माया पाइरहनु भएको छ, र विनर वैशव नेपाल सिजन 2 को विनर चाहिँ टिम राजुबाटै हुनुपर्छ भन्ने खालको पनि कुराहरू आइसकेको छ होइन. ओके, यसको लागि यहाँले मेहनत धेरै नै गर्नुपर्छ यहाँले पनि, किनभने त्यो मैले चाहिँ मेरो टिम जित्छ भन्ने मैले भन्न सक्दिनँ, किनभने भर्खर इट्स बिगिनिङ फेजमा हो नि त. सो के छ भने अब अफकोर्स चारैजना कोचकोमा थुप्रै राम्रो राम्रो ट्यालेन्ट्सहरू हुनुहुन्छ, तर एट द एन्ड अफ द डे भोलि गएर अब भनौँ न यो लाइभ राउन्डमा गएपछि मात्रै त्यसपछि ए हो, त्यसले गर्दाखेरि भोलि गएर मेरो टिमले राम्रो गऱ्यो भने मेरो टिमले जित्ने हो, अरूले राम्रो गऱ्यो भने अब अरूले जित्ने हो. त्यसले गर्दाखेरि यो जित्ने हार्ने भन्दा पनि म चाहिँ के भने, अब मेरो जति पनि ट्यालेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई एउटा राम्रो मैले भोगेको मैले जानेको आइडियाहरू नलेजहरू सेयर गर्ने मेरो हो, र उहाँहरूलाई सकेसम्म निखारेर पठाउने काम मेरो हो. अब भोलि गएर उहाँहरू लकी हुनुहुन्छ भने, अब उहाँहरूले मेहनत गर्नुहुन्छ भने डेफिनेटली अब जित्नुहुन्छ होइन. जो जो जसले मेहनत गर्छ, जसले राम्रो पर्फर्म गर्छ, किनभने ओ मेरो टिमको हो मैले जित्छ भन्ने हुँदैन क्या, किनभने यो चाहिँ रियालिटी सो नै त्यही भएर भनेको हो. कोचको चाहिँ कतिको भूमिका हुन्छ जस्तो लाग्छ, कतिको इम्पोर्टेन्ट हुन्छ कि त्यो रोल विनर बन्नको लागि अथवा विनर बनाउनको लागि? मैले भने नि त, अब अफकोर्स अब
कोच गर्ने भनेको नै एउटा हामीले मैले भने मैले जानेको नलेज मैले जानेको चिजहरू उहाँहरूलाई मैले सेयर गर्ने मैले तिमीले यसरी गाऊ भन्नुभन्दा पनि अफकोर्स उहाँहरूको अलरेडी नै आवाज राम्रो भएर नै यहाँसम्म आइपुगेको हो नि त. सो गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ कस्तो हुन्छ भने अब पहिला त हामीले उहाँलाई देखेको पनि थिएन, अब अहिले त देख्छ, देखेपछि अब अलिअलि आफूले जानेको नलेज सेयर गर्ने ट्रेन गर्ने त्यही हो नि त. उहाँहरूलाई कसरी हुन्छ ग्रुमिङ गराउने, अब नयाँ हुँदाखेरि सबैजना अब त्यो एकदमै त्यो कन्फिडेन्स लेभल हुँदैन होइन, मान्छेहरू त्यति आफूलाई आत्तिन्छ, त्यो चिजहरूमा अब सिकाउने प्लस अब कसरी आफूलाई बिल्डअप गर्दै जाने टाइम बनाउन त्यस्तो हो. त्यसले गर्दाखेरि अफकोर्स अब मैले भने नि अब हामीले जानेको नलेज मात्रै हामीले सेयर गर्ने हो, तर एट द एन्ड अफ द डे चाहिँ ट्यालेन्टकै काम हो. उहाँहरूले राम्रो गरिदिनु भयो, हामीले भनेको कुरा सुनिदिनु भयो भने त माथि जाने हो होइन, सुनिदिनु भएन उहाँहरूले पनि अब भन्यो भने त हुँदैन नि त. त्यसले गर्दाखेरि यो चाहिँ अब एट द एन्ड अफ द डे सबै उहाँहरूको हातमा हो, हामीले चाहिँ सेयर मात्र गर्ने हो. यहाँले ट्यालेन्ट पनि पाइसक्नु भएको छैन, अफ द स्क्रिन त यहाँले चाहिँ पाइसक्नु भएको छ सोह्रजना ट्यालेन्ट होइन, के कस्तो ट्यालेन्टहरू चाहिँ यहाँले पाउनु भएको छ? अब सबैजना सबै कोचहरूकोमा सबैजना राम्रो राम्रै भएर नै अब भनौँ न छानिनु भएको, त्यसले गर्दाखेरि सबै कोचहरूकोमा राम्रो राम्रो ट्यालेन्ट्सहरू छन् होइन. त्यसले गर्दाखेरि अब मेरै मात्र राम्रो भन्ने कुरा हुँदैन, तर सबैजना राम्रो आउनु भएको छ. सो लेट्स होप उहाँले पनि त्यो जुन आफूले जानेको चिज छ त्यसलाई समर्थन यो सोको एपिसोडहरू बढ्दै जाँदाखेरि अब परिमार्जित गरेर जानुहुन्छ भन्ने आशा छ. कहिलेकाहीँ यस्तो लाग्दैन एकदम मन परेको ट्यालेन्ट होइन यो चाहिँ मेरो टिम आइदिए हुन्थ्यो भनेको ट्यालेन्टले चाहिँ अर्कै खोज्दै रोज्दाखेरि अफकोर्स भयो, त्यो तपाईँले देख्नु भएको छ कति धेरै मेहनत गरेर अब भन्दा पनि नहुने, तर अब आई थिङ्क किनभने त्यो चाहिँ एट द एन्ड अफ द डे उहाँहरूको चोइस हो. जस्तो उहाँहरूले छानेर जानु भने आफ्नो इच्छाले, त्यस्तै उहाँहरूले पनि हामीले भनेको अनुसार मेहनत गर्दै जानुभयो भने अब त्यो मेन चाहिँ अब हाम्रो भन्दा पनि अब चाहिँ श्रोता दर्शकको मन जित्नुपर्ने हुन्छ उहाँहरूले. मेरो काम चाहिँ के भने गाइड गर्ने मात्र हो होइन, एउटा मैले भने नि एउटा आफ्नो अनुभव सिकाउने हो बुझाउने हो. त्यसले गर्दाखेरि यो सबै अब उहाँहरूमै भर पर्ने कुरा हो. र यहाँले चाहिँ अब त्यो बजर दबाउँदाखेरि होइन प्रेस गर्दाखेरि चाहिँ कस्तो खालको ट्यालेन्ट आउँदाखेरि चाहिँ केबाट चाहिँ एकदम धेरै इन्सपायर भएपछि मात्रै यहाँले चाहिँ त्यो प्रेस होइन. म्युजिक चाहिँ अब यस्तो हेर्नुहोस् अब इट्स ए फिलिङ्स होइन, यो चाहिँ एउटा फिल गरेर अब डिप इनसाइड मनबाट गाउने हो नि त होइन. त्यसले जब गाउँदाखेरि मन छुन्छ तब मात्र बज गर्छु म चाहिँ हुन्छ नि. अब एकदम राम्रो राम्रो ले गर्नुहुन्छ, मैले नगरेले राम्रो गाएन भनेको होइन कि, तर के भने बेस्ट अफ द बेस्ट खोज्ने हो नि त आफूले गर्दाखेरि. त्यो चेयरै त्यस्तो हो हुन्छ नि, कहाँ चाहिँ यिनीहरूले अब बिगार्छ र कहाँ चाहिँ राम्रो गर्छ भन्ने हेरेर नै हामीले लिने हो, राम्रो गर्नेलाई लिने हो. अलिअलि तलमाथि हुनेहरूलाई अब नलिने, किनभने गाह्रो हुनसक्छ नि त. त्यसले गर्दाखेरि जब चाहिँ आफूलाई एकदमै हुन्छ नि मुटुमा छुन्छ उहाँहरूको आवाजले, तब चाहिँ मैले बज गरेको हो. टेलिभिजनको प्रसारणको हिसाबले चाहिँ ब्लाइन्ड ओडिसनको चारवटा एपिसोडमा चाहिँ प्रसारण भएको छ होइन, यता चाहिँ के कस्तो सुट भइरहेको छ, कहाँ पुग्यो? हुन्छ, अब यो सबै सकिसक्यो होइन, अब चाहिँ हामी अहिले यो अब ब्याटलको तयारीमा छौँ. अनि जो सबै राम्रो भएको छ अनि अब हामीले आफ्नो साइडबाट गर्ने चिज गरेको छौँ अनि उहाँहरूले फेरि अब मन पराइदिनुहुन्छ यसरी नै भन्ने, यो जुन चारवटा एपिसोडलाई जसरी माया गर्नुभएको छ त्यसरी नै होल सिजनलाई नै माया गरिदिनुहुन्छ भन्ने आशा छ. ब्याटलमा चाहिँ के कस्तो प्रिपरेसन चलिरहेको छ भइरहेको छ? ब्याटल चाहिँ यस्तो हो, अब त्यसमा चाहिँ अब भनौँ न 16 हरेक टिमको 16 ट्यालेन्ट्सहरू छ, 16 अब आफ्नै टिमभित्र ब्याटल गराउने हो. सो दुई दुईजना गरेर 8 चाहिँ अब छानिनुहुन्छ, 8 बाहिरिनुहुन्छ. सो एकदमै च्यालेन्जिङ छ होइन, भर्खर सुरु हुँदैछ, अब यो कस्तो हुन्छ त्यो चाहिँ अब अहिलेसम्म मैले अनुभव गर्नु पाएको छैन, अब हेरौँ कस्तो हुन्छ. पेयर अप गराइसक्नु भयो यहाँले? हजुर, पेयर अप गऱ्यो होइन, अनि गरिसक्यो, तर अब गर्दा पनि अब यो गाउने कामहरू चाहिँ अझै बाँकी छ होइन, अब उहाँहरूले अझै अब उहाँहरूलाई सिकाउने काम अझै बाँकी छ. त्यसले गर्दाखेरि यस्तै हुन्छ भनेर चाहिँ किन मैले पनि अनुभव गरेको छैन, नगरेको चिजलाई मैले यो गरेँ भन्न मिल्दैन. त्यसले गर्दा चाहिँ अब यो पछि अब यो ब्याटल राउन्ड आएपछि मात्र के भयो अनुभव भन्ने त हुन्छ. पेयर गर्दाखेरि चाहिँ यहाँले चाहिँ कस्तो कस्तो ट्यालेन्टलाई चाहिँ पेयर अप गराउनु भयो? होइन, उनीहरूको आफआफ्नो जनर मिल्ने हिसाबले हामीले गरेको छौँ होइन, अनि गीत पनि त्यही छानेर दिएको छौँ. अब हेरौँ कस्तो गर्नुहुन्छ उहाँहरूले, अनि अब हामीले पनि ए यो अब यो ट्यालेन्टको भोइस चाहिँ योसँग मतलब यो गीतसँग सुट होला जस्तो छ. जस्तो मैले रक गाउने भाइहरूलाई चाहिँ अथवा बहिनीहरूलाई चाहिँ मैले अब आधुनिक टाइपको दिएर पनि भएन होइन, हुन त अब म्युजिसियनको हिसाबले सब किसिमको गर्नुपर्छ, त्यो त पछि त्यो लाइभ राउन्डमा जाने कुरा हो. अहिले चाहिँ अब आफआफ्नो भोइस अनुसार कसलाई के सुट हुन्छ त्यही अनुसारले त्यसरी चाहिँ हामीले पहिलाको पनि त्यस्तै भएको हुनाले हामीले त्यही हिसाबले छुट्याइदिएको छ. यो सिजनमा चाहिँ राजुलामा आएपछि चाहिँ अलिकति थोरै इम्प्याक्ट अथवा चेन्ज केमा पर्छ जस्तो लाग्छ?
आई डोन्ट नो अब मेरो काम चाहिँ यसमा पर्ने उसमा पर्ने भन्नुभन्दा पनि जस्ट अब एज अ कोच अब मैले राम्रो पर्फर्म गर्ने हो अब मेन कुरा चाहिँ मूल्याङ्कन भन्ने मैले गर्दै यो भयो त्यो भयो भन्नुभन्दा पनि मेन मूल्याङ्कन गर्ने चाहिँ अब श्रोता दर्शकको काम हो होइन उहाँहरूले जस्ट मन पराइदिनु भएको छ त्यसैमा खुसी हजुर म चाहिँ भोइस अफ नेपाल सिजन वान पक्कै पनि यहाँले हेर्नुभयो होला होइन त्यो हेर्दाखेरिको अलिकति त्यो कस्तो हुन्थ्यो फिलिङ्सहरू कस्तो लाग्थ्यो क्या एक्सपिरियन्स हुन चाहिँ मैले अब टु बी अनेस्ट मैले धेरै फलो चाहिँ गरिनँ ब्लाइन्ड अडिसनहरू चाहिँ हेरेको थिएँ अनि जस मलाई सबैभन्दा ठुलो कुरा चाहिँ के भने अब हाम्रो नेपालमा पनि यत्रो ठुलो अब फ्रेन्चाइजहरू आयो जस्तो पहिला नेपाल आइडल थियो होइन त्यसपछि यो आयो अब मेबी भोलि गएर अरू आउला होइन यो आउनुमा चाहिँ एउटा राम्रो कुरा जस्तो लाग्छ किनभने यो सो मात्र नभइकन यसमा आबद्ध धेरैजनाले अब रोजगारी पाइरहेको छ काम पाइरहेको छ अनि त्यसले गर्दा त्यो एउटा खुसीको कुरा हो भनौँ न होइन अब मान्छेलाई जब क्रिएट भयो नि त कतिजनाको फ्यामिलीलाई सपोर्ट भयो सो मैले चाहिँ त्यही हिसाबले हेर्दा मलाई एकदमै सो इट्स सेल्फ इट्स अ ब्युटिफुल सो होइन अब यो अब यो इन्टरनेसनल फ्रेन्चाइज पनि भयो प्लस हाम्रो जस्तो अब देशमा पनि अब यत्रो सोहरू हुनु भनेको राम्रो कुरा हो र त्यो जब क्रिएट गर्नुको साथसाथै हाम्रो जति पनि अब ट्यालेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा प्लेटफर्म पाए नि त जिते पनि हारे पनि एटलिस्ट लाइक ब्लाइन्ड अडिसनमा आफूलाई आफ्नो ट्यालेन्ट पठाउने मौका त पाएँ नि त्यसले गर्दाखेरि यो मलाई चाहिँ एकदम खुसी थिएँ म र अहिले झन् आफै आबद्ध छु यसमा होइन गर्दाखेरि एकदमै खुसी छु लास्ट इयर अहिले लास्ट इयरको कुरा हेर्दाखेरि चाहिँ होइन जति एक्साइटमेन्ट ब्लाइन्ड अडिसनमा थियो होइन दर्शकहरूमा त्यति चाहिँ फाइनलसम्म चाहिँ हुन सकेन क्या त्यो एक्साइटमेन्ट चाहिँ स्टिल रहन सकेन होइन योचोटि चाहिँ के कस्तो होला अब त्यो मलाई केही पनि थाहा छैन मैले अब मैले यस्तो हुन्छ भन्न मैले मिल्दैन होइन जस मैले भने हाम्रो काम चाहिँ अब राम्रो पर्फर्म गर्ने हो प्लस अब हाम्रो ट्यालेन्ट्सहरूलाई अब आफ्नो आइडिया सेयर गरेर उहाँहरूलाई हुन्छ नि ग्रुम गर्दै परिमार्जित गर्दै लाने हो होइन सो अब कस्तो हुन्छ त्यो मलाई पनि थाहा छैन अब डेफिनेटली अब अहिलेसम्म राम्रो भएको हुनाले राम्रो हुन्छ भन्ने आशा छ तर मैले चाहिँ अब यस्तै हुन्छ भने म एकदम किटान गरेर भन्न चाहिँ सक्दिनँ तर आई बिलिभ राम्रै हुन्छ होला राम्रै हुन्छ र अनि यहाँले इन्जोय पनि गरिरहनु भएको हजुर हजुर सँगसँगै स्ट्रेस त छ नि स्ट्रेस चाहिँ खास के कुराको चाहिँ हुँदो रहेछ कि मैले भने नि अब तपाईँको एक त मलाई धेरै बोल्न आउँदैन होइन अब मैले भने यसरी बोलेको जस्तो हुँदैन अनि अब त्यहाँ बसेर कन्भिन्स गराउनु अरू अब मैले भने नि अरू कोचहरू जसोसँगै अब एटलिस्ट त्यो लेभलसँग मिलाएर बोल्नु पऱ्यो होइन त्यसले गर्दाखेरि त्यो गर्न चाहिँ मलाई अलिकति गाह्रो होला जस्तो भएको थियो तर समहाउ फर्स्ट डे सेकेन्ड डेमा चाहिँ गाह्रो भयो बिस्तारै हामी अब आफै पनि खुल्लिँदै गयो किनभने आफूले नगरे अनुभव हुँदैन नभएपछि अब सुरु सुरुमा सबैलाई गाह्रै हुन्छ अनि जस्ट अहिलेसम्म ठिकै ठिकै भइरहेको छ अब झन् च्यालेन्जिङ छ किनभने तपाईँको ब्याटल छ नकआउट राउन्ड छ फाइनल छ सो गर्दाखेरि अब यो नसकुन्जेलसम्म अब अलिअलि अलिअलि त नभनौँ पुरै केस सेतो भएको थियो अब अलि अझै धेरै हुन्छ होला कलर न कलरमा लाउँदैन गर्दैन जस अब म जस्तो छु त्यस्तै हो त्यहाँ चाहिँ अब हुन्छ नि अब इमोसनल भएको देख्छौँ हामी होइन हामी हेर्ने हामी दर्शकहरू पनि इमोसनल हुन्छ होइन यहाँलाई चाहिँ कुन पार्ट्स एकदम इमोसनल आयो थियो कि होइन जस्तो अब मैले भने नि अब तपाईँको हामीलाई चाहिँ उहाँहरूको स्टोरी त्यहाँ केही थाहा हुँदैन होइन खालि जब हामी चेयर घुमिसकेपछि त्यहाँ पुग्दाखेरि चाहिँ सबैले म यसरी आएको यताउता भन्दाखेरि चाहिँ अब सबैको आफआफ्नो कथा छ नि त अनि त्यो गर्दाखेरि चाहिँ अब हामी पनि मान्छे हो होइन अब मेरो पनि त मन छ नि त सो त्यो हुँदा चाहिँ अब छुन्छ कता कता है अनि त्यही इमोसनल हुने चाहिँ त्यस्तै बेला हो अनि सोमा अब त्यस्तो भयो होइन अब कन्ट्रोल गर्नै नसक्ने किनभने सफ्ट अलिकति म सफ्ट खाले भएको हुनाले होइन त्यस्तो भयो अनि त्यस्तो चिजहरूमा एकदम गाह्रो हुने क्या देखिसकेँ होइन सो यो कुरालाई यहीँनिर बिट मारिदिउँ होइन अब लगभग हामी अन्तिमतिर पनि आइसकेका छौँ है एकदम धेरै माया सपोर्ट पाइरहनु भएको छ मङ्गलदेव नटराज लामाले अझ विशेष एज अ कोच पनि यहाँले चाहिँ एकदम धेरै माया पाइरहनु भएको छ होइन अन्तिम अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई यहाँलाई माया गर्ने हर्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब खास चाहिँ तपाईँले मलाई मात्र हुनु तर खास ओभरअल चाहिँ अब भोइसलाई माया गरिदिनु भएको छ उहाँहरूले हेरिदिनु भएको छ नि त मेन कुरो होइन त्यसले गर्दाखेरि चाहिँ अब हामी सबैलाई माया गरिदिनु भएकोमा अब भोइसलाई माया गरिदिनु भएकोमा अनि मलाई माया गरिदिनु भएकोमा मेरो ब्यान्डलाई माया गरिदिनु भएकोमा उहाँहरूलाई एकदमै धेरै धन्यवाद अनि मैले पहिला पनि भन्थेँ होइन यो चाहिँ अब यो सम्बन्ध यो माया चाहिँ अब अटुट सास रुन्जेलसम्म रहिरहोस् होइन अनि त्यसले गर्दाखेरि र म पनि भनौँ न अब मेरो विवेकले भ्याएसम्म राम्रो गीतहरू दिने प्रयास गर्छु होइन
अनि प्लस अब जस अब भोइसलाई यति धेरै माया गरिदिनु भयो अनि प्लस अब भोइसमा पनि अब भनौँ न साथीहरूले मलाई अब नयाँ कोचको रूपमा ल्याइदिनु भएकोमा भोइस फ्यामिलीलाई पनि धन्यवाद होइन उहाँहरू अब भनौँ न अनि अर्को कुरो चाहिँ के भने यो यसमा बिहाइन्ड द सिन धेरै मान्छेहरू छ मेकअपदेखि लिएर तपाईँको अब हेयर स्टाइलिस्टदेखि लिएर डिजाइनरदेखि लिएर तपाईँको क्रूहरू हुन्छ नि क्यामराम्यान एडिटर जति पनि छ जति आबद्ध छ उहाँहरू सबैजनासँग मिलेर काम गर्ने मौका पाएँ अब भर्खर सुरु हुँदैछ यो चाहिँ अब भनौँ न अब भोलि पनि यसरी नै गर्नु पाओस् अनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद किनभने उहाँहरूले हामीलाई एकदम राम्रो देखाइदिनु भएको छ होइन भनौँ न किनभने एउटा चिज एकदमै यो एउटा चिज बिग्रियो भने त सुट अब कति एक घन्टा दुई घन्टासम्म हुन्छ त्यसले गर्दा कहिले अब हाम्रो चाहिँ चेयरहरूको कहिले प्रब्लम आउने कहिले चाहिँ लाइटको प्रब्लम आउने के भयो कति चिज हुँदा हुँदा पनि यति धेरै स्ट्रेस भोगेर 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 पनि उहाँहरूले भनौँ न यसलाई सबै श्रोता सामु यसरी मजाले पुऱ्याइदिनु भएको छ सो थ्याङ्क यू अब भोइस फ्यामिलीलाई अब भनौँ न मित्र सुशीललाई त्यसपछि अब हाम्रो लक्ष्मणजी सदीक्षजी होइन त्यसपछि अरू जति पनि इन्टायर भोइसको फ्यामिलीहरू हुनुहुन्छ उहाँ सबैलाई भनौँ न भनौँ किचनदेखि लिएर सबैलाई एकदम धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद यो अलिअलि लास्टमा अलिकति धेरै जोडेर चाहिँ अर्को सिजनको लागि पनि मै कोच हुँ मै यस्तो मलाई त्यस्तो के पनि छैन नेक्स्ट सिजनमा भएन भने मलाई त्यस्तो दुःख मन पनि छैन किनभने अब हाम्रो कन्ट्र्याक्ट चाहिँ 1 इयर मात्र हो अब 1 इयरमा अब जे गर्नु सक्छ मेरो भनाइ चाहिँ के भने मैले गर्दा कसैलाई दुःख नहोस् भन्ने कुरा हो होइन अब भोलि गएर राजुलाई राम्रो भएन यार नगरेको हुन्थ्यो अथवा राजुलाई आमा भएन भनेर कसैले पनि अब हुन त सबैले अब राम्रै भन्नुपर्छ भन्ने त होइन तर आफ्नो आफ्नो विचार हो तर पनि एज अ टिम काम गरेपछि म यहाँबाट भोलि छोडेर गए पनि उनीहरूले ए राजुदाई हुँदा रमाइलो थियो मान्छे राम्रो थियो भनेर भनोस् त्यसमा छाप रहिरहोस् त्यति मात्र हो मलाई हुन्छ नि किनभने किनभने मरेर के पनि लाँदैन है मेरो चाहिँ एउटै मात्र गोल चाहिँ के भने अब अहिले चाहिँ मलाई कस्तो हुन्छ नि म्युजिक बनाउँदा पनि मेरो गीत हिट होस् भन्नुभन्दा नि मैले राम्रो खाले म्युजिक बनाउने क्रिएसन गर्न सकु जुन चाहिँ अबको 20 वर्षपछि 25 वर्षपछि सुन्दा पनि मजा आओस् होइन त्यस्तरी म सोध्छु त्यसले गर्दाखेरि अफकोर्स अब हिट भएर राम्रो हो भएन भने पनि एउटा राम्रो सृजना गरिराख्यो भने भोलि गएर मान्छेले एक्नोलेज गर्छ होइन त्यही हो त्यसले गर्दाखेरि अब सबैलाई राम्रो भन्नुहोस् भन्छु अब किनभने नो वान इज पर्फेक्ट म पनि अब कति धेरै फ्लजहरू होला होइन तर भए पनि म सकेसम्म राम्रो गरौँ र सबैलाई खुसी बनाऊँ र सबैलाई पनि खुसी बाँड्नुहोस् खुसी बस्नुहोस् भन्छु किनभने अब मरेर के पनि लाँदैन है पैसा पनि लाँदैन होइन घर पनि लाँदैन होइन त्यसले गर्दा एउटा राम्रो अनि सबैजना युनिटी हुन्छ नि युनाइट गरेर बस्नु र हाम्रो एउटा चिज भन्नु छ हाम्रो किनभने अहिले 25 वर्षको हुन त लास्ट इयर 25 वर्ष भयो ब्यान्ड तर 25 वर्षको भए पनि हाम्रो चाहिँ थुप्रै ठाउँ 25 वर्षमा 25 योजना त यसमा हाम्रो 19 यो कन्सर्टको गोल पनि के भने हुन्छ नि अब हिमाल पहाड तराई हुन्छ नि सबै आखिर हामी एउटा युनाइट गऱ्यौँ एउटा पोजिटिभ मेसेज दिउँ युनिटीको मेसेज दिउँ र सबैलाई खुसी बस्नुहोस् त्यो अनि प्लस हामीलाई यो 25 वर्षमा माया गऱ्यौँ त्यो हामीसँग जुन हामी खुसी छौँ नि त्यो ह्याप्पिनेस चाहिँ सबैजनासँग सेयर गरौँ भन्ने हो क्या हाम्रो कस्तो मिठो कुरा गर्नुहुन्छ नि त्यसैले त एकदम फेभरेट बनाउनु भएको छ धेरैजनाको होइन अहिले मैले यहाँसँग कुरा गर्दाखेरि ठ्याक्कै कुरा चाहिँ एउटा कमेन्ट चाहिँ स्ट्राइक भयो दिमागमा होइन त्यहाँनिर चाहिँ ट्यालेन्टहरूले चाहिँ कोचहरूलाई चाहिँ दाई भनेर सम्बोधन गर्नुभन्दा पनि बरु सर भनेर रेस्पेक्ट गरेर सम्बोधन गर्दै हुन्थ्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो होइन यस्तो चाहिँ यो सम्बोधनले चाहिँ कतिको असर गर्छ क्या आई डोन्ट नो मलाई यो त्यो यो सम्बन्धी केही छैन हुन त अब बिचरा उहाँहरूलाई थाहा नभएर पनि होला त्यस्तो भयो होइन तर अब आई डोन्ट नो म अब त्यस्तो छैन तर आई थिङ्क एउटा सो भएको हुनाले चाहिँ मेबी अब त्यस्तो उहाँहरूले त्यसै सोच्नुभयो होला तर अब मैले पनि याद गरेन म कसले के भन्यो भनेर होइन मलाई पनि त्यति थाहा छैन त्यसले गर्दाखेरि अब यो यस ट्यालेन्टले चाहिँ होइन अब फर इक्जाम्पल अब दिप दाई भन्दा दिप सर होइन राज दाई भन्दा राजे सर प्रमोद सर आस्था म्याम त्यसरी भनिदिनु भयो भने त्यस्तै भने जस्तो लाग्छ मलाई त प्रायमा होइन धेरैजनाले चाहिँ दाई भनेर चाहिँ भनिरहनु भएको थियो त्यस्तो कमेन्ट देखाएको थिएँ कि मैले होइन ए हजुर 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 यहाँले चाहिँ केही इफेक्ट गर्छ अथवा त्यस्तो केही असर गर्छ कि अब इफेक्ट त गर्दैन होइन तर भए पनि अब जस्तो सोको फर्मेट अनुसार मेबी त्यस्तो राम्रो हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो होला ठिकै छ त्यो पनि अझ वेल विशेषहरूले त्यो राम्रो कुरा हो अब जाँदा जाँदै एउटा गीत अब नो मोर गीत बहिनी दाजु ढिला भयो कि नो प्लिज नो नो ओके ओके अब जहाँ जाँदै यहाँलाई चाहिँ अल द बेस्ट अनि कङ्ग्रेचुलेसन्स पनि फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन अल द बेस्ट यो सिजनको लागि यहाँको क्रेज यस्तै रहिरहोस् मङ्गलनहरूको गीतहरू हामी सुन्न पाइरहँ राजु रामालाई देख्न पाइरहँ थ्याङ्क यू सो मच फर यर टाइम थ्याङ्क यू हजुर थ्याङ्क यू सो मच